भूकम्पपछिको पुनर्निर्माणका लागि भूकम्प पीडितले दोस्रो किस्ता लिने म्याद सकिएको छ। गत वर्षको पुष मसान्तसम्ममा पहिलो किस्ता लिएकाहरूको लागि तोकिएको म्याद सकिएको हो। 2073 साल पुष मसान्तसम्म आवास निर्माणका लागि पहिलो किस्ता लिएका भूकम्प पीडितले 2074 पुष मसान्तभित्र दोस्रो किस्ता लिइसक्नुपर्ने प्रावधान थियो, तर अधिकांशले विभिन्न समस्या देखाउँदै दोस्रो किस्ता लिन सकेका छैनन्। गत साल पहिलो किस्ता लिएकाहरू मध्ये 537,309 जनाले दोस्रो किस्ता रकम लिएका छैनन्। हालसम्म आवास निर्माणका लागि 6,66,977 जनाले पहिलो किस्ता बुझिसकेका छन्। यी मध्ये 537,309 जनाले दोस्रो किस्ता लिन बाँकी छ। इन्जिनियर नपाउनु, दक्ष कामदार र निर्माण सामग्री अभाव लगायतका समस्याले प्राधिकरणले तोके जति काम गर्न नसक्दा भूकम्प पीडितले दोस्रो किस्ता लिन नसकेका हुन्। एउटा चाहिँ पुनर्निर्माणमा प्राविधिकको अभावले गर्दाखेरि पुनर्निर्माणले गति लिन नसकेको अवस्थालाई त्यसरी सम्बोधन गऱ्यौँ। त्यसपछि बिचमा फेरि के भयो भने डकर्मीहरू नभएर गाउँघरमा भवनहरू बनाउन सकिएन भन्ने खालको धेरैको गुनासो आयो। प्राधिकरणले तोकिएअनुसार तोकिएको समयमा प्रगति विवरण देखाउन नसक्दा भूकम्प पीडितले दोस्रो किस्ता बापतको रकम समेत लिन नसकेका हुन्। तर लाभग्राहीले चित्त बुझ्दो कारण देखाए प्रधानमन्त्रीको अध्यक्षतामा रहेको निर्देशक समितिले निर्णय गरेर दोस्रो किस्ता दिन सक्ने प्रावधान रहेको छ। तर चित्त बुझ्दो कारण नआएको खण्डमा दोस्रो किस्ता दिन नसकिने प्राधिकरणको भनाइ छ। प्राधिकरणले पहिलो किस्ता बापत दिएको रकम समेत असुल गर्न सक्नेछ। दोस्रो किस्ता पुष मसान्तभित्र उहाँले लिइसक्नुपर्ने अथवा सिफारिस गर्नुपर्ने भन्ने हाम्रो पुरानो पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिको निर्णय जुन असार 28 गते बनेको थियो निर्णय भएको थियो। त्यही निर्णयलाई कार्यान्वयन गर्ने चरणमा हामी अगाडि बढिरहेको अवस्था हो। कतिपय भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूले विभिन्न कारणले हामीले घर बनाउन सकेनौँ, हाम्रो म्याद थप्नु पऱ्यो भन्ने गुनासो अहिले गरिरहनु भएको अवस्था छ। अब हामीले पुनर्निर्माण प्राधिकरणको कार्य समितिले थप्ने कुरा छैन र मुख्य कुरो निर्देशक समितिमा हामीले पेश गर्छौँ। गत सालको माघ महिनापछि अनुदान सम्झौता गरेकाहरूले चैत मसान्तसम्ममा दोस्रो किस्ता र असार मसान्तभित्र तेस्रो किस्ता लिइसक्नुपर्नेछ। आवास निर्माणका लागि दिइने अनुदान रकम वितरणमा अनेक समस्या पनि छन्। त्यस्तै सहुलियत ऋणमा पनि उस्तै समस्या देखिएको हो। पुनर्निर्माणका लागि सहरी क्षेत्रमा भूकम्प पीडितले बैङ्कहरू मार्फत सहरमा 25 लाख र गाउँमा 15 लाख रुपियाँ सहुलियत ब्याजमा ऋण पाउने भनिएको थियो, तर यो व्यवस्था कार्यान्वयनमा समेत समस्या देखिएको छ। अब निर्माण सामग्रीहरूको मूल्य बढेको, जस्तो सिमेन्टको मूल्य, छडको मूल्य अलिक बढाइएको छ भन्ने कुरो छ। त्यसमा हामीले गृह मन्त्रालयको ध्यान आकर्षण गरेका छौँ। कतिले कृत्रिम अभाव सिर्जना गर्ने, कालाबजारी गर्ने यस्तो किसिमको भयो भने त्यसलाई राम्रोसँग हेरिदिनु होला भने जिल्लामा प्रमुख जिल्ला अधिकारीहरू सक्रिय हुनुहुन्छ भन्ने हामीलाई लाग्छ। त्यसै अनुसार त्यो निर्माण सामग्रीहरूलाई आपूर्तिको सुनिश्चितता गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ। भूकम्प पीडितहरू घर बनाउन आतुर छन्, तर अनुदान लिने समस्यादेखि दक्ष कामदारको अभाव समेत उनीले नै खेप्नु परेको छ, जसका कारण पुनर्निर्माणमा अपेक्षाकृत सफलता भने मिल्न सकिरहेको छैन। त्यसैले पुनर्निर्माणका लागि प्राधिकरणले कतिपय प्रक्रिया सहज समेत बनाइदिन सक्नुपर्दछ। त्यति मात्र होइन, पुनर्निर्माणमा जुटेका भूकम्प पीडितले पनि प्राधिकरणको समय सीमा ख्याल गर्न सक्नुपर्दछ, तब मात्र पुनर्निर्माणले गति लिन सक्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट मनोज पराजुलीको रिपोर्ट।